बुढ़ेस काल में श्रीमान ने कांची श्रीमती बिहे गरेर त जहाँ जानियो जा मलाई कुनै मतलब छैन भनेर अलपत्र परेकी एक आमा को कथा। आज बाहर बाहर हिड़े कहीं नहीं अर्की गाड़ी मैं नलेज कर दिन उ दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आँखाभरि टिलपिल टिलपिल आँसु, खुट्टामा छुडिएका चप्पल, माइतमा आँखा नदेख्ने दाइसँग बसेकी आमासँग म कुराकानी गर्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। छुडिएका चप्पल लगाउनु भएको रहेछ है, छैन नि तपाईँको चप्पल? छैन त। छैन है, अब कल किनेर आफै यताउति गरे पार, अब निमे कसैले भन्दैन, गर्न सक्दैन भन्छन् भन्दैन, घर आऊ केही छैन, सघनझनी गरेर अलिअलि गरेर खानु पर्यो, नसक्दाखेरि अझै होला होला भन्न त पर्यो। चप्पल किन्ने पैसा पनि छैन, किन्न होला भोलि पर्सि। बजार जानुहुन्छ कि नै तपाईँ? जान्छु, जान त कहिले गर्छु, अब के लिएर जाने र? तपाईँ पनि केही बेच्न जानुहुन्छ? कहिले गर्छु, यसो यिनी सल्का पातमा आयो अनि पार लिएर जान्थ्यो र, माग्न भने माग्दैनन्। नमस्ते आमा। नमस्ते। सन्चै हुनुहुन्छ? हजुरको नाम के नि? मेरो नाम हजुरको आफ्नो नाम थाहा छैन हजुरलाई? नाम त बोल्नुभयो है, ठिक छ। अनि हजुरको श्रीमान कहाँ आउनुहुन्छ नि? बनगाउँ। बनगाउँ? हजुर। यो ठाउँलाई के भन्छ? यहाँ घोसलाङ। घोसलाङ भन्छ यहाँ? हजुर। किन तपाईँ छुट्टा छुट्टै हुनुहुन्छ त, किन? कस्तो छुट्टा? श्रीमानसँग बस्नुहुन्न हजुर? श्रीमानले अर्की ल्याएर यसलाई गर्न म यहाँ दाईसित बस्छु कि? ए, तपाईँ दाईसँग बस्नुहुन्छ है, श्रीमानसँग बस्नुहुन्न? किन यसलाई गर्नुभयो त? अहिले त भए 8-9 वर्ष भयो। हजुर, म यहाँ बसेको त 8-9 वर्ष भइसक्यो है। जानु भएको छैन तपाईँ श्रीमान सिंह? उहाँ खोजी हुन्न, नभएपछि म किन जाने? हजुर, त्यहाँबाट दुःख सुख गरेर खाइयो त गर, दाई अब यस्ता हुन, त्यहाँबाट यस्तै दुःख छ। छुडिएका चप्पल लगाउनु भएको रहेछ है, छैन नि तपाईँको चप्पल? छैन त। छैन है, अब कल किनेर आफै यताउति गरे पारो, अब निमे कसैले भन्दैन, गर्न सक्दैन भन्छन् भन्दैन, घर आऊ केही छैन, यस्तै छ दुःख। कति वर्षको उमेरमा बिहे गर्नुभएको नि आमा? 16-17 होला। तपाईँको छोरा छोरीहरू कोही छैन? छैन, केही छैन है, केही पनि छैन, हुँदै नभएको? अब अर्की ल्याएर हेला गरे र अर्कीसँग बसी गर, मलाई हेला गऱ्यो, त्यहाँबाट अब यहाँ नआएर कहाँ जाने र? हजुर, त्यहाँबाट ताइसीमा आएर बसी। यदि एउटा छोराछोरी भइदिएको भए त बरु छोराछोरीले पाल्थे होला भैयामा? त्यही पनि अब यहीँ आएर बसे पनि अब दाई यस्तो अपाङ्ग हुनु हो। हजुर, एकदम बुढेसकालले छोयो, अब तपाईँ नै यति बुढी भइसक्नु भएको छ, कपाल फुलिसकेको छ है। हजुर, गर्न सक्दा त गर्नुहुन्छ, खानुहुन्छ, नसक्दा त गाह्रो छ नि आमा। हो, अब के गरौँ त, सधैँ एकै नाच हुँदैन। श्रीमानले कान्छी ल्याए पनि तपाईँलाई हेरेको भए राम्रो हुन्थ्यो। श्रीमानले जहाँ जाने जा त भन्नुभयो, पिट्नु पनि हुन्थ्यो र? कहिले कहिले पिट्नुहुन्थ्यो है? 8-9 वर्षदेखि दाईसँगै बस्नु भएको छ है हजुर? यहाँ पनि अब त्यस्तै रहेछ, तपाईँको दाई दृष्टिबिन हुनुहुँदो रहेछ है, आँखाले अलिक कम देख्नुहुँदो रहेछ, परेबाट दाई यस्तो हुनुभएको त। हजुर, अब के गर्नुहुन्छ त आमा तपाईँ? म के गरौँ खै, अब
सघनझन गरेर अलिअलि गरेर खानु पर्यो न नसक्दाखेरि हजुर होला होला भन्न त पर्यो। चप्पल किन्ने पैसा पनि छैन, किन्न होला भोलि पर्सि। बजार जानुहुन्छ कि नै तपाईँ? जान्छु र जानु त कहिले गर्छु, अब के लिएर जाने र? तपाईँ पनि केही बेच्न जानुहुन्छ? कहिले गर्छु यसो यिनी सल्क पातमा आयो भने पार लिएर जान्थ्यो र माग्न भने माग्दैनन्। अब भाउजू मेला हिँड्ने किनी गर्नुहुन्छ, दाइले गर्न सक्नुहुन्न, त्यसपछि यिनी डियालाई घाँसपात गर्दै घर बस्दै कतै एकजनालाई त्यही घाँस गर्न ठिक्क हुन्छ है। अनि यहाँबाट तपाईँले पात बेच्न जानुभयो भने पनि त टाढा छ नि त होइन? एकदमै टाढा छ, गाडीमा जानु हिँडेर जान 5-6 घन्टा लाग्छ। हिँडेर जानु त उपति छैन छैन है, गाडीमा। अब तपाईँले त गाडीमा आउन जानमा ठिक्क हुन्छ होला त्यो पात बेचेको पैसा त? 50 राख्छन्, कोसी 40 हजुर 40-50 राख्छन्, त्यो 5-6 मुठो लान त्यही त्यहाँभन्दा त सकिन्न, टिप्न टिप्नै सकिन्न, लान त बरु गाडी लान त गइन् त। गाडीमा जानुहुन्छ कहिले कसो त्यही पनि जाँदै जान्न म जानुहुन्न है? त्यही कहिले कहिले तारिनै कतिर पनि एकचोटि गएको कहुन महिना पनि भदौमा कतिर गएँ त एकचोटि, त्यहाँबाट अलि अस्ति असुजमा गएको पनि त्यति कहिले कसो। बिहे गरेको कति वर्षपछि तपाईँ यसरी छुट्टिनु पर्यो नि? बिहे गरेको त खै मस्ती जो भयो होला, मस्ती वर्ष भयो भयो। तपाईँले केही गाली गर्नुहुने यताउति रिसाउन हाल्ने त्यस्तो केही गर्नुहुन्थ्यो र श्रीमानसँग? गर्ने थिइनँ, किन गाली गर्ने? त्यत्तिकै त आमा त्यस्तो हुँदैन होला नि त। अब उहाँ चाहिँ बाहिर बाहिर हिँडेको हिँडे, त्यहाँबाट अर्कीसित ऊ गरेर गर्दाखेरि मैले नलै छोड्दिनँ उसैलाई ल्याउँछु भन्ने कुरो भयो ल्याए। के गर्नुहुन्छ उहाँले? खै किसान होला। यस्तो हजुरलाई त अलपत्र छोड्नु भयो नि उहाँले त। किसान गर्दै गएर म छँदा नि अचल पनि त किसान त होला गएर म छुट्टी यहाँ छुट्टी भएदेखि अब उनीहरूले खोजी गरेनन्, म गएको छैन, म जान पनि जान्न। अब जान पनि जानुहुन्न है? जान्न म त के हामी त दुखिया ल घाँस काट्ने हो जतिहरू पनि ऐन यस्ता गोरु छन् हजुर, एउटा बाख्रो छ, यिनीहरूलाई घाँसपात गर्ने बस्नु हजुर। अन्त 4 दिन भयो भने भाउजू मेलाको मेला हिँड्न आउँछ हजुर, छैनन् केही पनि छैनन्, छोराछोरी पनि छैनन् है? छैनन्। आँखा भरि टिलपिल टिलपिल आँसु लिएर आउनुभएको छ। रातभरि निन्द्रा पनि लाग्दैन होला कहिले काहीँ त है? बोल्नु न केही आमा। ठिक छ आमा, नरुनु है, आफ्नो ख्याल गर्नुहोला, पैसाले केही मिठो मसिनो किनेर खानु होला, चप्पल किन्नु होला है। होइन आउनुहोस् सर, राम्रो भयो केही भएन हजुर, मेरो दुःख त्यहाँ आउनु हो हजुरहरू। धेरै रुनु भयो नि आमा हजुर त। ठिक छ, आफ्नो ख्याल गर्नुहोला, टेन्सन नगर्नु है, फेरि आउँछौँ नि आमा है। हुन्छ, आफ्नो ख्याल गर्नुहोला। हुन्छ आमा, अहिले हामी जान्छौँ है। हुन्छ हुन्छ हुन्छ, बोल्नु पनि भएन आमा।
दर्शकवृन्द उहाँको श्रीमानले अर्की बिहे गरेर उहाँलाई पिटेर उहाँ अहिले एक्लै हुनुहुन्छ, दाईसँग बस्नुभएको छ, दाई पनि आँखाले देख्नुहुन्न, एकदमै समस्या छ यो परिवारमा। अहिले उहाँ एक्लै बस्नुभएको छ, 8-9 वर्षदेखि माइतमा आएर बसिरहनु भएको छ अरे। उहाँको श्रीमानले अर्को बिहे गर्नुभयो अरे, त जहाँ जाने जा भन्दै भन्नुभयो अरे। भनेपछि अहिले आमा एक्लो अवस्थामा हुनुहुन्छ, चुडिएका चप्पल लगाउनु भएको छ। म आमालाई केही सहयोग गरेको छु, आमाले चप्पल किन्नु होला र केही थोरै केही मिठो मसिनो खानु होला भनेर केही सहयोग गरेको छु। यो आमाको लागि तपाईँहरू केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। म आमाको लागि केही सहयोग लिएर म फेरि आउने बाचा गर्दै यो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।